अन्त मेरो नाम कर्म छोटा भुटिया, तपाईँहरूको सामने फेरि आउँदैछु। र म हिजोको जुन चाहिँ त्यो तपाईँको नाम्चीमा जे भयो काण्ड, त्यसको अगेन्स्टमा एउटा तपाईँहरूलाई के गर्यो त्यो हामीले सबैलाई, हामी सबै मिलेर के गर्यो त्यो चाहिँ तपाईँहरूलाई बताउनु छ। र हिजो जतिजना दुईजना केटीहरू पक्रिएको थियो तिनीहरूलाई चाहिँ हामीले हाम्रो साउथको नारीहरूले, नारी विङ्गकोहरूले, नारी शक्तिले लिएर राखेर चाहिँ हामीले डिसी अफिसमा पुऱ्यायौँ। डिसी अफिसमा पुऱ्याइराखेर चाहिँ बादमा चाहिँ हामीले सोधखोज गर्दाखेरि डिसी साहबले सबै चेक गर्दाखेरि चाहिँ याद पायो कि त्यो जतिवटा पोलिङ तपाईँको त्यो पोस्टल ब्यालेट्सहरू थियो त्यो चाहिँ सबै उनीहरूको एउटा फेक पोस्टल ब्यालेट्स उनीहरूले एउटा बनाएको रहेछ। र उनीहरूले एक्ज्याक्टली त्यही पाराले चाहिँ सबै काम गरेको रहेछ, सबै टोटल हन्ड्रेड चिजहरू सबै फेक रहेछ। तर यसरी हेर्दाखेरि चाहिँ डिसी साहबले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ कि यो चाहिँ एउटा सर्वे कन्डक्ट गरेको रहेछ भने, र हामीले त्यति बेला उहाँलाई एउटा क्वेसन पुटअप गर्यो कि ड्युरिङ इलेक्सन टाइममा चाहिँ यस्तो पोलिटिकल तपाईँको सर्वे चाहिँ उहाँको जुरिस्डिक्सनमा कसरी भयो र यसको पर्मिसन कसलाई दियो, कसले दियो भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ हि इज नट बिन इन्फर्म्ड अबाउट इट भन्यो, माने कि उहाँलाई यसको बारेमा केही थाहा छैन। र हामीले चाहिँ त्यहाँदेखि के गर्यो भने यसको अगेन्स्टमा के स्ट्रिक्ट एक्सन लिन्छ भन्दाखेरि चाहिँ उहाँले भन्यो अब यसको अगेन्स्टमा हामीले के गर्नुपर्ने, तपाईँहरूले चाहिँ एउटा एफआइआर गर्नुहोस् भन्यो। त्यसको अगेन्स्टमा हामीले एउटा एफआइआर नाम्ची पुलिस स्टेसनमा बुझाएको छ, जसमा चाहिँ हामीले एउटा इन्भेस्टिगेसन मागेको छ कि यो पर्टिकुलर पोलिटिकल सर्वे चाहिँ एउटा सिक्किम गभर्मेन्ट कलेजको लेक्चररको थ्रुबाट भएको रहेछ, तर उहाँको नाम चाहिँ म निकाल्दिनँ, त्यो चाहिँ हामीले त्यो एफआइआरमा लेखेर बुझाएको छौँ। र उहाँले के गर्नुभयो के नगर्नुभयो यसको अगेन्स्टमा चाहिँ अब हामीले एफआइआर बुझाएको छौँ। अब नाम्ची पुलिस स्टेसनले यो पर्टिकुलर इन्सिडेन्टलाई चाहिँ उहाँले इन्भेस्टिगेट गर्छ। र हामीले अर्को पनि एउटा इन्भेस्टिगेसन यसमा सोधेको छ कि रिटर्निङ अफिसरको अफिसको थ्रुबाट चाहिँ इन्फर्मेसन चाहिँ किन गएन उहाँलाई, र उहाँको जुरिस्डिक्सनमा चाहिँ यो कसरी भयो भनेर चाहिँ हामीले एउटा इन्फर्मेसन मागेको छ, इन्भेस्टिगेसन मागेको छ। र सिक्किमे जनतालाई बस यति नै भन्नु छ, एउटा षड्यन्त्र पनि हुनसक्छ हाम्रो एसडिएफ पार्टीको यसको बिचमा, र तपाईँहरूले सबै एकदम सतर्क अलर्ट भएर बसिदिनुहोस् हो। भोलिको दिनमा यस्तो पनि हुनसक्छ कि उहाँहरूको एउटा कोसिस हुनसक्छ कि दङ्गा फसाद होस् सिक्किममा यस्तो कारणले गर्दाखेरि र रिइलेक्सन होस् भनेर, तर हाम्रो सिक्किमे जनताहरू सबैजना एकदम सतर्क बसिदिनुहोस्, अलर्ट बसिदिनुहोस्, पिसमा हामी सबैले काम गरौँ, हेरौँ यसको के हुँदो रहेछ। वी विल गेट दि, हामीले एउटा लमा फेरि पनि आश राखेको छौँ र त्यो आश अब पुरा गर्छ गर्दैन त्यो चाहिँ लमाथि नै हामीले हात छोड्दैछौँ। थ्याङ्क यू।